बुद्ध जन्मेको देशमा पनि तर बुद्धको शासन, बुद्धको नियम, बुद्धको मार्गदर्शन चाहिँ रहेनछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट बुझेँ। एमएनमा लागेको। तपाईँले दुश्मनहरूलाई पराजित पार्नको लागि हातमा थमाएका हतियारहरू बोकेर हिँड्दै गरेको त्यो हातमा बुद्ध दर्शन सम्बन्धी ज्ञानहरूको एउटा ठेलीहरू हातमा पर्दाखेरिको अनुभूति चाहिँ कस्तो थियो तपाईँको? अब जनजाति बनाएर आदिवासी बनाएर चाहिँ अब हाम्रो अस्तित्व भन्ने कुरो चाहिँ यहाँ केही नपाउने रहेछ भन्ने चाहिँ अब मैले बतेतले चाहिँ अब मैले यो राजनीतिक बुझ्नुपर्ने र राजनीतिमा लाग्नुपर्ने कारण चाहिँ नि त्यो देख्यो। र राजनीतिकमा पनि तपाईँको एउटा मैले आखिर नै भने होइन, वैचारिक क्रान्ति भनेको त यही एमएनओबाट मात्रै पाउने रहेछ भन्ने चाहिँ मैले यो लाग्यो। बुद्ध दर्शन र बुद्ध सिद्धान्त मार्ग बिना यो देशमा शान्ति आउँदैन। जस्तो कि यो एमएनओको तपाईँको यो 5वटा क्रान्ति बिना तपाईँको यो हाम्रो जति पनि रहेको मानवको अस्तित्व चाहिँ नि हक अधिकार चाहिँ तपाईँ हामीले पाउनै सक्दैन। वैचारिक क्रान्ति चाहिँ नि हाम्रो यो एमएनओमा मात्रै छ। एमएनओले मात्रै यो हाम्रो हक अधिकार दिलाउन सक्छ। तपाईँ बौद्ध दर्शनको मार्गदर्शक पनि भएको कारणले गर्दा गुम्बा र बिहारबाट बाहिर निस्केर हेर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा चाहिँ यो खुल्ला आकाशमा चाहिँ कतिको फराकिलो पाउनुभयो? एकदम धरती र आसमानको फरक तपाईँको। अब हाम्रो जस्तो कि अब गुम्बामा बस्ने होइन, बिहारमा बस्ने मान्छेहरू आफ्नो एउटा सिलमा आफ्नो सत्य मार्गमा बसिरहेको छ, तर त्यो बिना अब आफ्नो हक अधिकार छैन भने त्यो तपाईँको जति पनि सिलवान होस्, जति पनि विश्वास होस्, तर त्यसको हक अधिकार छैन भने त्यो बिना के भन्छ बिजन बिनाको त फलै पाउँदैन तपाईँको होइन। हो त्यस्तै फल बिनाको बिजन बिनाको फल खोजेको जस्तै हो तपाईँको। दर्शकबिन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज मसँग अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङकाको सदस्य वीरबहादुर लामाजी हुनुहुन्छ। उहाँसँग बुद्ध दर्शन, मङ्गोल दर्शनको विषयमा म कुराकानी गर्नेछु। आजको कार्यक्रममा स्वागत छ यहाँलाई। जय मङ्गोल। यहाँको दिनहरू कसरी बितिराखेको छ आजभोलि? आजभोलि मेरो दिनहरू अहिले यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो धादिङ जिल्ला तेस्रो अधिवेशन गठन भएर तपाईँको लकडाउनकै कारणले गर्दाखेरि गाउँठाउँमा बस्ती बस्तीमा हामीले केही कार्यक्रमहरू शिविर कार्यक्रमहरू राख्न सकेको छैन। अस्ति यहाँ केन्द्रको एउटा कार्यक्रमहरू भएको थियो, त्यो कार्यक्रममा हामी उपस्थित हुनु पाउँदाखेरि अब यसरी लकडाउन पनि अब खुल्यो। अब त्यो खुलेको कारणले गर्दाखेरि अब हामी यहाँको कार्यक्रमहरूको गतिविधिहरू गाउँ गाउँमा अब हाम्रो सदस्यहरूलाई जाने हामी बिउजँदै कार्यक्रममा लागिरहेको छु। हजुर, अहिले त तपाईँ राजनीतिको बाटोमा अगाडि बढिराख्नु भएको छ। यो राजनीतिमा लाग्नुभन्दा पहिला तपाईँ अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध रहनु भएको थियो होला, त्यहाँबाट नै आजको यो कुराहरू थालनी गरौँ न। भन्नुपर्दाखेरि अब मेरो जीवनकालमा म पहिले अब सानै उमेरदेखि भन्नु अब राजनीतिक धर्मनीति मलाई थाहा थिएन। म एउटा अब निम्न स्तरको जीवनमा म हुर्किएको कारणले गर्दाखेरि म व्यवसायतिर लाग्यो। मैले इन्डियन आर्मीमा गएर तपाईँको 18 वर्ष 4 महिना मैले इन्डियन आर्मीको रासन पानी खाएर यो चाहिँ कति सालतिरको कुरा हो? हजुर हजुर, त्यहाँ इन्डियन आर्मीमा जानुभएको छ कति सालतिरको कुरा थियो? म 2042 सालदेखि अब 2059 सालमा चाहिँ म रिटायर भएको तपाईँको। र रिटायर हुनेभन्दा पहिले नै म यो नेपाल आइँसवादी बौद्ध विश्व शान्ति चक्र सङ्घमा चाहिँ तपाईँको मैले एउटा जिल्लाको आइँसवादीको एउटा जिल्ला समितिको सचिव पदमा चाहिँ मैले अब लिखित रूपमा मात्रै अब त्यसरी अब यो यस्तो प्रचार गरेर अब त्यस्तो शिविरहरू चलाएर त्यो गरेको थिएन। म इन्डियन आर्मीको कार्यकर्तामा पनि मैले 1-2 कार्यहरू चाहिँ मैले सचिवको भूमिका चाहिँ मतलब कागजमा चाहिँ निभाइरहेको थिएँ तपाईँको। त्यसपछि अब म 59 मा निस्क्यो, 59 सालमा। अब 59 सालमा निस्किसकेपछि अब त्यो अब पहिल्यैदेखि म 2057 सालदेखि मैले यो नेपाल आइँसवादी बौद्ध विश्व शान्ति चक्र सङ्घको अब कार्य भनौँ अब त्यसमा मैले सदस्य भएर भूमिका निभाइरहेको थिएँ। अनि पेन्सन निस्केको बादमा 60 सालदेखि मैले लामो शिविरहरू गुफा-नियमहरू गर्दै आउँदाखेरि अब यस्तै अहिले
16-17 वर्षको अन्तमा तपाईँको अहिले राजनीतिक पनि मैले बत्तेतले गर्नु सिर्जनाहरू देखेर चाहिँ मैले यो अब एमएनएमा लागेको कारण चाहिँ त्यो तपाईँ एउटा योद्धा जो चाहिँ अब आफू मर्नको लागि र मार्नको लागि पनि तयार भएर तपाईँले इन्डियन आर्मीमा त्यहाँ गएर तपाईँले सेवा गर्नुभयो। तपाईँलाई एकैचोटि फेरि बौद्ध दर्शनको यो अहिंसावादको एउटा तत्त्वले चाहिँ कसरी आकर्षण गर्यो? अब यो मैले अहिले नै भने हजुरलाई होइन, जस्तो कि म अब सानो बचपनदेखि मैले राजनीतिक धर्मनीतिहरू मलाई थाहा थिएन होइन, र त्यो भर्ती हुन जाँदाखेरि मलाई चाहिँ तपाईँको के ऊ भयो भनेदेखि म तामाङको छोरा भएर मैले तामाङको सर्टिफिकेट बनाएर जाँदाखेरि तपाईँको मलाई इन्डियामा पनि भर्ती लिनु मानेन तामाङ रहेछ भनेर। अनि तामाङ नभएर तपाईँको मेरो आफ्नो जात, आफ्नो संस्कार, आफ्नो जातलाई बिक्री गरेर भनौँ अब मैले एउटा आफ्नो धर्मलाई पनि बेचेर भनौँ अर्काको धर्ममा लागेर यानि अर्काको नाम लिएर त्यो भएर पनि मैले गुरुङमा भनेर सर्टिफिकेट बनाएर लगेको थियो। आखिरमा त्यो पनि नभएर फेरि मैले एउटा इन्डियन डोमिसनको मतलब त्यहाँकै भ्याकेन्सीमा चाहिँ म तामाङमै भर्ती भएको चाहिँ कारण त्यो हो। अनि त्यसमा चाहिँ तपाईँको त्यही बेलादेखि चाहिँ मलाई जाने यो किन तामाङहरू चाहिँ यसरी चाहिँ अब सरकारी कामहरू, जागिरहरू, व्यवसायहरू यस्तोमा पनि किन भेदभाव छ भन्ने चाहिँ मलाई त्यतिखेरै जिज्ञासु भएको थियो। अनि त्यसपछि अब बादमा तपाईँको अब यो धर्ममा लाग्यो मैले होइन भन्नाले अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा लागेर अब संस्कार, संस्कृति, धर्महरू सबै मैले बुझ्न चाह्यो। त्यो बुझ्न चाहँदाखेरि तपाईँको अब बुद्ध जन्मेको देशमा पनि तर बुद्धको शासन, बुद्धको नियम, बुद्धको मार्गदर्शन चाहिँ रहेनछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट बुझेर अहिले मैले यो अब त्यो सामानहरू गर्दै पनि मैले अहिले यो राजनीतिक चाहिँ बुझ्नुपर्ने कारणले म राजनीतिकमा नभएर एमएनएमा लागेको छ। तपाईँले दुश्मनहरूलाई पराजित पार्नको लागि हातमा थमाएका हतियारहरू बोकेर हिँड्दै गरेको त्यो हातमा बुद्ध दर्शन सम्बन्धी ज्ञानहरूको एउटा ठेलीहरू हातमा पर्दाखेरिको अनुभूति चाहिँ कस्तो थियो तपाईँको? त्यतिखेर त अब मैले तपाईँको अब होइन अब यो दुश्मनलाई कसरी मार्नुपर्छ र दुश्मनसँग कसरी सामना गर्नु भन्ने एउटा बेसिकलीदेखि नै अब ट्रेनिङ नै त्यस्तो हुन्थ्यो तपाईँको होइन। त्यतिखेर मैले अघि भन्यो कि धर्म र संस्कार भन्ने कुरो म थाहा थिएन। कलिलो उमेरमा मैले डाइरेक्ट त्यहाँ गयो होइन, अब त्यस्तोहरू सामना गऱ्यो। त्यो सामना गर्ने बेलामै मैले त्यसरी चाहिँ अब भेदभावको छुवाछातको जस्तै अब मैले आफ्नो जात भएर आफ्नो अब नाम पनि अब मैले बदलेर चाहिँ त्यस्तो किसिमको उहरू हुँदाखेरि चाहिँ मैले अब धर्म संस्कारतिर लाग्यो। धर्म संस्कार बुझिसकेपछि अब त्यतिखेर त अब मैले अब त्यही त ट्रेनिङै त्यस्तो थियो होइन, त्यो अनुसारले चाहिँ त्यसरी निभाएर अनि धर्ममा चाहिँ मैले अब संस्कार धर्म भनेको चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने कुरो त्यसरी मैले बदलिएको हो। अहिलेको समयमा तपाईँ बुद्ध दर्शनलाई अँगालेर बुद्ध दर्शनको विद्यार्थी हुँदै अहिले त तपाईँ बुद्ध दर्शनको एउटा शिक्षक पनि हुनुहुन्छ, सबैलाई शान्तिको शिक्षाहरू बाँड्दै पनि हिँड्नुभएको छ। अहिले चाहिँ बुद्ध दर्शनको एउटा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ राजनीति चाहिँ किन आवश्यकता छ जस्तो लाग्यो तपाईँलाई? आवश्यकता मलाई के लाग्यो भनेदेखि तपाईँको बुद्ध जन्मेको देशमा म बुद्धको पञ्चशील लिएर तपाईँको मैले नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा लामा समितिको कोष अध्यक्षको 2 कार्यहरू मैले निभायो। त्यति भूमिका निभाउने मध्येमा तपाईँको म सिलवान त छु। मैले अघि नै भने म 2057 सालदेखि म पञ्चशीलमा रहेर जाने म आफ्नो जीवन बिताइरहेको छ। र यो बिताउने क्रममा तपाईँको पञ्चशील भन्ने कुरो तपाईँको अहिलेको यो नेपालको अब राजतन्त्रदेखि लिएर तपाईँको अहिलेसम्मको राजनीतिकहरू अहिलेको दलहरूसम्म चाहिँ तपाईँको नेतृत्व भन्ने कुरो चाहिँ कुनै पार्टीले कुनै उसले पनि नगर्ने रहेछ भन्ने चाहिँ मैले त्यो कुरो बुझेर जाने। यो एमएनएले चाहिँ अब भनौँ न वैचारिक क्रान्ति चाहिँ यो सङ्घले नभएर यो संस्थाले मात्रै बिताउने रहेछ भन्ने चाहिँ मैले यहाँ लागेको कारण चाहिँ त्यो हो। तपाईँ सबैभन्दा पहिला त क्रान्तिकारी हुनुभयो, त्यो क्रान्ति हुँदै फेरि शान्तिमा प्रवेश गर्नुभयो र अहिले फेरि मूलवासी मङ्गलहरूको अस्तित्वको लागि भनेर फेरि क्रान्तिमा हुनु भएको छ। यो 3वटा तपाईँको जीवनको कालखण्डहरूको सम्बन्धले अहिले ती सम्झनाहरू चाहिँ कसरी मनस्पटलमा खेलिरहेका हुन्छन्? अब मैले म एउटा मानवको हैसियतले भनौँ होइन,
चेतनशील जीवित प्राणीको हैसियतले म एउटा वीरबहादुर तामाङ भएको नाते मेरो एउटा मानसिकता चेतन भन्ने कुरो तपाईँको जस्तै कि यो देशमा एउटा बुद्ध जन्मेको देशमा बुद्धको 2563 बुद्ध जयन्ती मानिसक्यो कि त्यही बेलादेखि नै तपाईँको यो देशमा जाने शान्ति मार्ग दर्शन त थियो रहेछ नि त। तर यो शान्ति मार्ग दर्शनमा जाने किन यो देशमा उसकै सिद्धान्त मार्गदर्शनमा नलागेर जाने मान्छे यो अहिले क्रान्ति भइरहेछ भन्ने कुरो जाने क्रान्ति यस्तो भएर चाहिँ तपाईँको यो देशमा कहिले पनि शान्ति लाग्नु नसक्ने रहेछ भनेर जाने। अब मैले बतेतले जाने अब यो शान्ति कसरी हुन्छ त भन्दाखेरि कुनै दल मैले अघि नै भने कुनै पार्टी दलदेखि नपाएर अहिले यो एमएनएले जाने वैचारिक क्रान्ति लड्छ भन्ने चाहिँ एउटा विधान अब त्यो यहाँ रहेछ भन्ने एउटा डाक्टर गोपाल गुरुङले जाने यो स्थापना मानव जीवनमा अब होइन नभएर तपाईँको यो संसारको विश्वलाई एउटा प्रेरणा पुग्ने सबैको हक अधिकारको लागि चाहिँ एउटा एमएनए संस्था खडा गरेको रहेछ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले जाने यो सबै वैचारिक क्रान्ति गरेर मान्छेले जाने आफ्नो क्रान्तिबाट जाने मान्छेलाई शान्ति बिना त यो संसारमा बाँच्नु उपाय नै छैन होइन। त्यो कारणले मैले त्यस्तो क्रान्तिहरूलाई मैले त्यागेर पनि अब भनौँ न त्यो चिजहरूलाई मैले सिलवान भएर पनि अब मैले यो बतेतले अब यो राजनीतिकमा जाने राजनीतिक भनेको चाहिँ मैले यसरी बुझेको छ कि तपाईँको एउटा बन्द चाबी खोल्ने एउटा ढोका हो होइन कि म अब सिलवान भएर बसेर पनि मेरो हक अधिकार छैन भनेदेखि त मैले त्यो सिल मात्रै मानेर नहुने रहेछ भन्ने चाहिँ मैले त्यो बुझेर लागेको। अहिलेको समयमा कतिपय मानिसहरूले त दर्शन सिद्धान्त र धर्ममा लागेका मानिसहरूले राजनीति गर्न हुँदैन भन्ने खालको कुराहरू पनि गर्ने गर्छन्। तपाईँले त्यो बुद्ध दर्शनलाई अँगाल्दै पनि तपाईँले बुद्ध दर्शन सँगसँगै मङ्गोल दर्शनलाई पनि अगाडि बढाइराख्नु भएको छ। तपाईँले यो एउटा बुद्ध दर्शनबाट प्रेरित भएर अगाडि बढ्दै गर्दाखेरि राजनीतिको आवश्यकता चाहिँ किन छ जस्तो लाग्यो तपाईँलाई? अब राजनीतिको आवश्यकता भनेको जस्तो कि मैले भने अहिले यो होइन एउटा यो देशमा बुद्ध जन्मेको देशमा एउटा धर्म भनौँ या वाद भनौँ होइन हिन्दूवाद ब्राह्मणवाद यो ब्राह्मणवाद यो हिन्दूवादहरूले चाहिँ तपाईँको हाम्रो एउटा हामीलाई जनजाति बनाएर आदिवासी बनाएर यसको अर्थहरू चाहिँ तपाईँको बुझ्दाखेरि धेरै गहिरो कुराहरू रहेछ। हामी त्यो कुरो बुझ्दाखेरि जाने अस्तित्वबिनको तपाईँको जाने यो संसारमा जाने अहिले हाम्रोको राजनीतिकले जाने त्यसरी जाने हामीलाई अब भूमिहीन बनाएर होइन हामी अब जनजाति बनाएर आदिवासी बनाएर चाहिँ अब हाम्रो अस्तित्व भन्ने कुरो चाहिँ यहाँ केही नपाउने रहेछ भन्ने चाहिँ अब मैले बतेतले चाहिँ अब मैले यो राजनीतिक बुझ्नुपर्ने र राजनीतिमा लाग्नुपर्ने कारण चाहिँ त्यो देख्यो र राजनीतिकमा पनि तपाईँको एउटा मैले अघि नै भने होइन वैचारिक क्रान्ति भनेको त यही एमएनएबाट मात्रै पाउने रहेछ भन्ने चाहिँ मैले यो लागेको कारण चाहिँ त्यो हो। तपाईँको तपाईँ बौद्ध दर्शनको एउटा गुरु पनि हुनुहुन्छ। अहिले जताततै अराजकता अशान्ति त्यसै गरी जताततै एउटा खालको उद्दण्डताहरू मचिराखेको देख्न सकिन्छ। अनि कतिपय मानिसहरू एउटा भड्किएको आत्मा जस्तो जताततै शान्ति खोज्दै हिँडिराखेका छन्। तपाईँ एउटा बुद्ध दर्शनको एउटा अभियन्ता अथवा एउटा बुद्ध दर्शनलाई अँगालेर हिँडेको एउटा व्यक्तिको तर्फबाट हेर्दाखेरि मूल रूपमा शान्ति प्राप्त गर्नको लागि एउटा व्यक्तिको लागि आवश्यक पर्ने बुद्ध दर्शनको मूल मन्त्र चाहिँ के हो जस्तो लाग्छ? अब एउटा शान्तिको लागि मान्छे मैले भन्नुपर्दाखेरि यो देशमा जति पनि अब राजनीतिकले हामीलाई विभिन्न किसिमको पार्टी विभिन्न किसिमको संस्कार विभिन्न किसिमको गतिविधिहरू जाने यहाँ भ्रम फैलाएर चाहिँ तपाईँको हामीलाई छुवाछात भेदभाव थिचोमिचो बनाइदिएको छ। तपाईँको मानव एक दिन जन्मिएको छ खाली हात लिएर जन्मिएको छ खाली हात लिएरै जानुपर्ने छ होइन आखिरी लानुपर्ने त केही पनि छैन नि त। तर त्यति बिचमा पनि तपाईँको किन यो भेदभाव छुवाछात होइन हत्या हिंसा किन भयो भन्दाखेरि तपाईँको यही राजनीतिकमा हिन्दूवाद अब यो ब्राह्मणवाद यस्तो नीतिहरूले चाहिँ तपाईँको यो हाम्रो अब जस्तो कि यो देशमा पहिले हाम्रो यो मङ्गोलहरू मात्रै थियो
जस्तो कि नाकथेप्चे आँखा चिम्सियाहरू त्यो राष्ट्रमा चाहिँ 24 राज्यहरू थियो भने चाहिँ अब मौखिक कुराहरू यानि कि ऐतिहासिक कुराहरू त्यस्तो रहेछ होइन। त्यति मध्येमा अब यो 1495मा यो आर्यहरू भएर यो बाहुनहरू यस्तो उयोहरू चाहिँ आएर हाम्रो नेपालमा अब बास काबास तबास महेर चाहिँ बसेर जाने अब उनीहरूले चाहिँ हाम्रो संस्कारलाई हाम्रो धर्मलाई सबैलाई दमन गरेर चाहिँ तपाईँको अब हामीलाई आदिवासी बनाएर जनजाति बनाएर चाहिँ यस्तो किसिमको कूटनीतिहरू गरेर चाहिँ अहिले यो देशमा राज्य गरिरहेको रहेछ भन्ने कुरो चाहिँ मैले त्यो बुझेको तपाईँको। अहिलेको समयमा अब जताततै अब मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू आइराखेको छ, बुद्धको कुराहरू आइराखेको छ। तपाईँले बुद्ध दर्शन र मङ्गोल दर्शनलाई चाहिँ कसरी हेर्नु भएको छ? अब बुद्ध दर्शन भनेको मैले अहिले नै भने तपाईँको होइन, जस्तो कि 2564-63 वर्षको अवधिमा तपाईँको बुद्धको शासन नभएको होइन, यो हिन्दूवाद धर्मवादहरूले चाहिँ यसरी चाहिँ दमन गरेर जाने। अहिले हामीले चाहिँ तपाईँको यो एमएनओले चाहिँ तपाईँको अब 5वटा क्रान्ति मध्येमा अब धर्मनिरपेक्ष भएर अब सबैलाई होइन, कसैलाई हक अधिकार मानव अधिकार चाहिँ सबैले पाउनुपर्छ भन्ने एउटा अब वैचारिक क्रान्ति जाने यो एमएनओमा ले चाहिँ पाउने रहेछ र एमएनओले मात्रै दिलाउन सक्ने रहेछ भन्ने एउटा मैले त्यो विश्वास छ। र अहिलेसम्म हाम्रो यो नेपाल देशमा राज्यमा चलिरहेको अब राजनीतिकहरू तपाईँको जति पनि दलहरू जति पनि पार्टीहरू छ होइन, यो पार्टीहरूले कुनैले पनि हाम्रो हक अधिकारलाई जाने अब त्यो दमाउने मात्रै, त्यसलाई कहिले पनि हाम्रो मानवलाई जाने त्यो हक अधिकार जाने अस्तित्व चाहिँ नदिने रहेछ भनेर मैले त्यो बुझेको छु। तपाईँ आफैमा एउटा ज्वलन्त उदाहरण भएर हिजोको दिनमा आफ्नो ज्यानको बाजी लगाएर तपाईँ अरूको निम्ति लड्न जानुभयो, अब फेरि आएर आफ्नो दर्शनको बारेमा बुझ्नुभयो। बुद्ध दर्शन हुँदै अहिले मङ्गोल दर्शनमा आएर तपाईँले आफ्नो सफलताका जुन सिँढीहरू चढिराख्नु भएको छ, आम मानिसहरू जसले बुझेका छैनन्, अन्जानमै फरक फरक विचार र धारणा राखेर हिँडिराखेका छन्, पक्कै पनि एउटा विचार र एउटा अवसरमा एउटा खालको परिवर्तनशीलता ल्यायो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको उदाहरण तपाईँ आफैमा भएको कारणले गर्दा त्यो नबुझेका मानिसहरूलाई अब बुद्ध दर्शन र मङ्गोल दर्शनको सहयोग बिना र त्यहाँ आबद्ध नभइकन अब सफल हुन सकिन्न भनेर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यसमा म एकदम निर्धारसँग चाहिँ म भन्न सक्छु कि तपाईँको बुद्ध दर्शन र बुद्ध सिद्धान्त मार्ग बिना यो देशमा शान्ति आउँदैन। जस्तो कि यो एमएनओको तपाईँको यो 5वटा क्रान्ति बिना तपाईँको यो हाम्रो जति पनि रहेको मानवको अस्तित्व चाहिँ हक अधिकार चाहिँ तपाईँ हामीले पाउनै सक्दैन तपाईँको। त्यो कारणले गर्दाखेरि राजनीतिक यो एउटा एमएनओ चाहिँ राजनीतिक रूपमा चाहिँ तपाईँको यो बन्द कोठालाई चाहिँ खोल्ने चाबी मात्रै एउटा राजनीति हो तपाईँको। तर हाम्रो चाहिँ अब मैले अहिले भन्यो वैचारिक क्रान्ति चाहिँ हाम्रो यो एमएनओमा मात्रै छ, एमएनओले मात्रै यो हाम्रो हक अधिकार दिलाउन सक्छ। अरू यो जति पनि अहिलेसम्म भनौँ न अब 1500 वर्षदेखि अहिलेसम्म चलिरहेको राजनीतिकले त्यो हामीलाई आफ्नो हक अधिकार चाहिँ नपाउने रहेछ भन्ने मलाई कन्फर्म विश्वास छ। तपाईँ बौद्ध दर्शनको मार्गदर्शक पनि भएको कारणले गर्दा गुम्बा र बिहारबाट बाहिर निस्केर हेर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा चाहिँ यो खुल्ला आकाशमा चाहिँ कतिको फराकिलो पाउनुभयो? एकदम धरती र आसमानको फरक हो तपाईँको। अब हाम्रो जस्तो कि अब गुम्बामा बस्ने होइन, बिहारमा बस्ने मान्छेहरू आफ्नो एउटा सिलमा आफ्नो सत्य मार्गमा बसिरहेको छ, तर त्यो बिना अब आफ्नो हक अधिकार छैन भने त्यो तपाईँको जति पनि सिलवान होस् जति पनि विश्वास होस् तर त्यसको हक अधिकार छैन भने त्यो बिना के भन्छ बिजन बिनाको त फलै पाउँदैन तपाईँको होइन। हो त्यस्तै फल बिनाको बिजन बिनाको फल खोजेको जस्तै हो तपाईँको। त्यो भएर मैले जाने अब यो बौद्धिस्ट दर्शनबाट पनि अब म पाञ्चशीलमा रहेर पनि मैले अहिले राजनीतिमा लाग्नुको कारण चाहिँ त्यो हो त। तपाईँ अहिले जुन रूपमा बुद्ध दर्शनलाई अगालेर हेर्दै गर्दाखेरि बौद्ध दर्शनले पनि पञ्चशीलको पालना गर्दै हिँडेको र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 5वटा क्रान्तिलाई अगाडि बढाउँदै हिँडेको एउटा तारतम्यता बिचमा कतिको तपाईँले झन् घनिष्ठता पाउनु भएको छ? मलाई धेरै विश्वास छ तपाईँको यो एमएनओले चाहिँ अब होइन मङ्गोल नेसनल अर्गनाइजेसनले जाने अब यो 5वटा क्रान्तिलाई जाने अब
जसरी हुन्छ मान्छेले त्यो कुरा बुझेन र अब त्यो बुझ्न चाहेन भनेदेखि अहिलेको समयमा अहिलेको उसमा चाहिँ हामीलाई यसरी अब नेपालको संविधानमा भनौँ अब लिखितमा कानुनमा चाहिँ तपाईँको हामीलाई जनजाति भनेर आदिवासी भनेर त्यो लेखेको कारणले गर्दाखेरि हामीले जुनै अब हामी आँखा चिम्से नाक थेप्चेहरूले चाहिँ तपाईँको यो बुझ्नै पर्ने कुरा हो र लाग्नै पर्ने कुरा चाहिँ नि आवश्यकता देख्छ तपाईँको। तपाईँले चाहिँ अब अहिले धादिङ जिल्लामा रहेर राजनीतिक यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि आम जनमानसहरूको बिचमा पुग्दाखेरि चाहिँ उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? अब मैले अहिलेसम्म तपाईँको म अब यो एमएनओमा लागेर करिब दुई वर्ष जस्तो भयो। पहिले म धादिङ जिल्लाको नगरसभाको सदस्य पहिले मैले प्रवेश भएको थियो। त्यसपछि अब यो बितेको सालको अब तेस्रो अधिवेशन रहेछ, त्यो अधिवेशनदेखि म यो एमएनओमा अब कोषाध्यक्षको भूमिका निभाउँदै क्रममा तपाईँको अहिलेसम्म मेरो गाउँठाउँमा नभएर तपाईँको हाम्रो जहाँसम्म म पुगिरहेको छ हाम्रो जनसमाजले चाहिँ कस्तो रहेछ भनेदेखि अहिलेसम्म यो धर्मनीति राजनीतिक होइन संस्कारहरूदेखि लिएर सबै कुरो तपाईँको यो हिन्दूवाद ब्राह्मणवादको नै कन्सेप्टमा अहिलेसम्म हाम्रो मान्छेकोमा रहेछ र त्यो जबसम्म त्यो डिलेट हुँदैन त्यस चिजलाई तपाईँ जबसम्म क्लियर हुन सक्दैन। तर यो एमएनओको कुरा नबुझ्ने रहेछ तपाईँको र यो एमएनओको कुरा बुझ्नलाई चाहिँ अब हामीले चाहिँ मेरो विचारले चाहिँ अब जसरी हुन्छ तिनीहरूलाई अब एउटा नबोल्ने अब हामी जस्तो चेतन त छ तर त्यो प्राणीले हाम्रोसँग भाषा नमिले पनि अब त्यो प्राणीले पनि तब हामीले ट्रेनिङ दियो त उसलाई सिकायो भने त्यसले पनि हाम्रो भनेको काम मान्छ र त्यो बुझ्छ भनेदेखि त मैले यो अब एमएनओले जाने जहाँसम्म हुन्छ गाउँ गाउँमा कुना कुनामा अब यस्तो अशिक्षित अज्ञान यो पहिले हिन्दूवादले पेलेको संस्कारहरूलाई जाने हामीले कसरी चाहिँ परिवर्तन गर्ने भन्ने चाहिँ त्यो चेतना जाने हामीले अनिवार्य गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझेको छ। तपाईँ धादिङ जिल्लामा लामो समयदेखि तपाईँले आफ्नो विभिन्न गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ। अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेर अगाडि बढाइराख्नु भएको छ राजनीतिक यात्रा पनि। तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभन्दा पहिला पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा केही जानकारी हुनुहुन्थ्यो तपाईँ? जब म 2059 सालमा म इन्डियाबाट रिटायर भएर आएपछि तपाईँको 2060 सालमा हो क्या अरे म त्यति हिक्क राखेन होइन। 2060 सालमा तपाईँको धादिङ जिल्लामा अब हाम्रो अहिले मङ्गोल नेसनलको अब सचिव अब भन्नु पऱ्यो अब रिन्जेन दर्जी सरले नै यो धादिङ जिल्लाको थेप्पोचेम्बु गुम्बा भन्ने ठाउँमा अब डाक्टर गोपाल गुरुङज्यू ल्याउनु भएको थियो तपाईँको। तर उहाँसँग मैले स्वयं त देखेको थिएँ। अब म त्यतिखेर त मलाई थाहा थिएन डाक्टर गोपाल गुरुङको सिद्धान्त मार्गदर्शन भने के हो, अब बौद्धिस्ट भनेको के हो भन्ने कुरा त्यस्तोमा अब अन्जानमै थियो होइन। त्यतिखेर चाहिँ उहाँले त्यो यसो भाषण चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि अहिलेको समयमा अहिलेको उसमा जाने अब धर्म नीति राजनीति यस्तो छ, यसरी जाने अब हामीलाई जाने बाहुनवादले जाने अब बाहुन क्षेत्रीले जाने हाम्रो संस्कारलाई हाम्रो लिपिलाई हाम्रो अब हक अधिकारहरूलाई चाहिँ सबै जग्गा दमन भएर जाने हामी बिना अस्तित्व बिनाको जाने हामी बाँचिरहेको छ। हामी जस्तो कि अब सिङ भएर पनि पुछार भएर पनि अब पशुको दर्जामा सिङ नभए पनि पुछार नभए पनि मानवको अब जीवन लिएर पनि मानवको सक्कल लिएर पनि अब पशुको दर्जामा चाहिँ हामी गुजारिरहेको छ भन्ने कुराहरू चाहिँ मलाई त्यतिखेर मात्रै याद थियो। त्यहाँदेखि तपाईँको उहाँको यो किताबहरू धेरै नै प्रचार भएको रहेछ होइन। अनि धादिङ जिल्लामा धनसुर वाइबो भन्ने मेरो एउटा मार्गदर्शन देखाउने एउटा गुरु नै भन्नु पऱ्यो होइन बौद्धिस्ट धर्ममा। अनि उहाँले जाने मलाई एउटा किताब दिएको थियो। अनि त्यो किताब मैले अलि दिन पढ्दै थियो। सबै यो अब षड्यन्त्र चाहिँ रहेछ भन्ने बाहुनहरूले चाहिँ यस्तो गरेको रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँ बुझेको थियो होइन। अनि त्यो चिजमा मैले यसो त्यतिखेर नि लागौँ भन्दाखेरि कोही पनि त्यस्तो मान्छे छैन तपाईँको। अब जिल्ला सभा
अब समिति गठन गर्ने पनि थाहा छैन, अब यस्तो प्रचार गर्नु पर्यो भन्ने कुरो पनि आफ्नो हक अधिकार खोज्नु भन्ने पनि थाहा छैन होइन। त्यो भएको कारणले त्यो म चाहिँ नि अब त्यसरी बौद्धिस्ट धर्ममा चाहिँ अब मैले अब शिविरहरू सञ्चालनहरू गऱ्यो होइन, अनि गुफा नेम्बाहरू बस्यो। त्यो कारणले त्यो हुँदै हुँदै अहिले यो तपाईँको अब मैले अहिले भने म 2059 सालदेखिको अहिले करिब म 2-2.5 वर्ष मात्रै भयो यो अहिले एमएनओको चाहिँ नि अब सबै कुरोहरू राजनीतिकहरू भनौँ अब एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू अब राजनीतिकहरू चाहिँ नि के रहेछ भन्ने कुरो पनि बुझेको मैले चाहिँ हो। बुद्ध दर्शन र मङ्गोल दर्शनको मूल धारमा रहेर कुराकानी गर्न पाइयो, तपाईँसँग कुराकानी गर्न पाउँदा धेरै खुसी पनि लाग्यो। आजको कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? आजको टेलिभिजन अब नभएर यो पत्रकार मार्फत म अब सबै अब हाम्रो नेपालको रहेको जति पनि मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसनमा आवद्ध भएर जाने जति पनि अब मैले अघि नै भने यो हामी अहिलेसम्म यो नेपालमा रहेको अब हाम्रो अस्तित्व भन्ने कुरो केही नै रहेनछ। अब धर्ममा तपाईँको अब बौद्धिस्ट जन्मेको ठाउँमा हामी बौद्धिस्ट मार्गी भएर पनि आफ्नो धर्म पनि मान्न नपाएको, अहिले त्यसमाथि पनि अब यो 74 सालको संविधानले तपाईँको हामीलाई जनजाति बनायो, आदिवासी बनायो। अब यो कुराहरू सुन्दाखेरि त तपाईँको मलाई धेरै नै दुःख लाग्छ होइन। र त्यस कारणले जति पनि अब मैले नेपाल आइन्सवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा मैले तपाईँको करिब अब 57 सालदेखि मैले अहिले 73 भनेपछि अब 20-21 वर्षको अवधि मैले त्यति भित्रमा मैले पञ्चशीलको धारणा लिएर बिताउँदा पनि एउटा हक अधिकार बिना अब हामीले केही पनि गर्न नसक्ने रहेछ, हाम्रो अस्तित्व नहुने रहेछ भने चाहिँ मैले अब यो राजनीतिमा नभएर यो एमएनओमा मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको सबै जनसमुदायहरूले देश विदेशमा रहेको सबै दिदीबहिनीहरू आफ्नो इष्टमित्रहरूदेखि लिएर र यो नेपाल देशमा रहेको जति पनि मूलवासी मङ्गोलहरूले आउन समयमा यानि कि अब आउने निर्वाचित भोटमा जाने अब हामीले आफ्नो अस्तित्व सम्झेर जाने यो जो कि अब एउटा के भन्छ अब यो नेपाल आइन्सवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा धर्म गुरुहरूदेखि लिएर अनि यो हाम्रो एमएनओको मार्गदर्शनलाई बुझेर के आउने चुनावमा चाहिँ तपाईँको निर्वाचितमा जाने अब यो हामी शरणार्थी नभएर अब यो आदिवासी जनजातिमा भोट हाल्यो भने यानि कि शरणार्थी हुने रहेछ भने चाहिँ त्यो कुराहरूलाई बुझेर अब यो हामी कुनै पार्टी दल उसमा जाने हामी नलागेर यो एमएनओको अब भाले चिन्हमा चाहिँ भोट हालेर जाने अब हामी आफ्नो हक अधिकारलाई जाने अब फिर्ता ल्याउनु पर्यो भन्ने एउटा म यही अब पत्रकारबाट यानि कि यो मार्फतबाट चाहिँ म आह्वान गर्न चाहन्छु। जय मङ्गोल।